तिनटा अन्डा एक चम्चा दुध र नुन र चिनी आफ्नो टेस्ट अनुसार हाल्ने यो फिट्ने अनि अब हामी फ्राइड राइस बनाउने त्यो सकेपछि अब हामी भात भुट्नको लागि चाहिँ बटर भइहाल्छ सनफ्लावर ओइल भइहाल्छ अथवा ओलिभ ओइल भइहाल्छ होइन अनि त्यसमा चाहिँ हामी सुरुमा काटेको प्याज र लसुन चाहिँ त्यो भुट्ने अनि अलिकति गोल्डन कलर भएपछि भात हालिदिने प्लस चाहिएकोमा चाहिँ अनि केचप हालिदिने यो अब केचप हालेर हल्का रातो भएपछि नुन र पेपर हाल्ने अनि हल्का चलाउने फेरि अनि त्यहाँबाट त्यो अन्डाको काम गर्ने हल्का त्यो हामीले सुरुमा फिटेको अन्डालाई चाहिँ जस्ट तिन भागमा बाँडेर आधी त्यति गरेर अनि फ्राई गर्ने होइन त्यो अन्डा फ्राई भइसकेपछि अब भात झिक्ने अब सुरुमा चाहिँ सिलाइ सिलानी बनाउने क्या यस्तो लामो तपाईँ राख्ने त्यहाँबाट त्यो सिलानीलाई चाहिँ हामीले अन्डाले जुन हामी सुरुमा नि त्यसले ऱ्याप गरिदिने क्या छैन सेभको काटेर बनायो अनि यो टाउको र शरीर अथवा खुट्टाहरू बनाउनको लागि चाहिँ त्यो ऱ्याप पेपरले डन्डो बनाइहाल्छु ऱ्याप पेपरले गर्दा सजिलो हुन्छ यसरी नै त्यो बाथरुम फ्ल्यास चिजलाई चाहिँ आफ्नै अब इमेजिन गरेर त्यो काटेर अनि कहाँ नभए थाथी अनि त्यो सेपमा हालेर राख्नु मात्रै सबै ठाउँमा चिज राखेर भ्याएपछि यो नोरी हान्ने हुन्छ कि त्यो नोरी हान्नेलाई चाहिँ अब कैँचीले काटेर हुन्छ नि मिलेर काटेर भए पनि मिलाएर सानो आँखा नाकमा अनि मुखहरू बनाउने प्रयास गर्ने मलाई सकेन त्यो पनि भइसकेपछि आँखा नाक मुखले भइसकेपछि त्यहाँ हामी सुरु बनाएको अन्डाहरू बाँकी रहेको अन्डा जस्तो सिलाउनु बनाउने अनि सक्यो भने चाहिँ अब आफूलाई चाहिने अझै अरू बाहिर साइड डिसेसहरू राख्नु मन लाग्छ राखेको होइन त्यहाँ भइसकेपछि के गर्छ सबै राखेर मायोनेस केचप मायोनेस भन्दा पनि केचप मात्र राम्रो टपिङ गर्न सक्नु राम्रो हुन्छ मलाई टपिङ गर्न धन्यवाद।